यो कालीले है जोडा किन हो थर्काको मन परेछ आफ्नो न अर्काको 16 वर्षे पत्याउने खुबी छ दोरी सुरु गर्नु पर्ला जस्तो छ है तर त्योभन्दा अगाडि दोरी गीतका लागि हामीले गण्डकी टेलिभिजनबाट 2067 सालमा लोक दोरी गायन तारा भनेर एउटा कार्यक्रम अभियान चालेका थियौँ त्यति बेलाको पश्चिमाञ्चल अहिलेको गण्डकी प्रदेशभित्रबाट विजेता हुन तृतीय स्थान प्राप्त गरेका प्रकाश सपुतको दोरी आज सुन्नै पर्छ चाहन्छु प्रकाश सपुत र प्रीति आले एकचोटि जोरदार ताली बजाउनु प्लिज साथीहरू तपाईँ नगराइदिनु त्यहाँ भित्र ढल्ला भयो त्यहाँ टिस्टा भनेसम्म उता हेर्दा गन्ध हुँदैन त्यसरी यस्तो नगरौँ नाच्नेलाई मन बिग्रिने तरुनी देखे Yeah.
अर्काको मन परेसी आफ्नो न अर्काको मेरी छोरी लैदिए हुन्थ्यो चाहिँ गरेका छन् यहाँ गोरा नलाए भन्थ्यो चाहिँ मेरी छोरी लैदिए हुन्थ्यो चाहिँ सिप गोरा यहाँ गोरा बोतुरा सोडा अपनि त कतिको गुना होला सिप गोरा यहाँ गोरा बोतुरा सोडा अपनि त कतिको गुना होला कि भाइ त कतिको गुना होला बनाउलिनी बेलैमा विधु बनाउलिनी बेलैमा विधु सेतो घोडा यहाँ घोडा बोतुरा छोडा पानी त कतिको छोडा सेतो घोडा यहाँ घोडा बोतुरा छोडा भाइ पानी त कतिको घोडा पानी त कतिको मन पार्ने किन हो मैले खोज्दिए हजुर जिन्दगी दिन हो पुरो पुरो मन पार्ने किन हो
सताउनी चिसो रातलाई के गरी कटाउनी यो मेरमा है छोरा चाहिन्छ सताउनी चिसो रातलाई के गरी कटाउनी यो मेरमा है छोरा मुटुलाई छोरा पानी त दुखीको छोरा छोरी पाउने मन छैन र सृष्टिको निमे है छोरा चलाउने होइन र छोरा छोरी पाउने मन छैन र सेतो घोडाले है छोरा भोटो छोरा पनि त कम्ती हो र सेतो घोडाले है छोरा भोटो छोरा पनि त कम्ती हो छोरा बनाए ए है जोडा श्रीमती ल्याउन हो तिमलाई बनाए छोर छोरी ब्याउन हो हामीलाई बनाए है जोडा श्रीमती ल्याउन हो तिमलाई बनाए छोर छोरी ब्याउन हो हाम्रो घोडा ए है जोडा हो पुरै छोरा पानी त कम्ती हो सेतो घोडा ए है जोडा हो पुरै छोरा पानी त कम्ती हो छोर छोरी बनाउँदै
मिल्ला यसो भन्न मिल्ला कि नमिल्ला मैले ए है जोडा पाए यसो भन्न मिल्ला कि नमिल्ला सेतो घोडा ए है जोडा भोको घोडा छोडा पानीका तुकीको गाउरा सेतो घोडा ए है जोडा भोको घोडा छोडा माई पानीका तुकीको गाउरा Money.
बाकी